नमस्कार आदरणीय दर्शक वृन्दहरु पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानल तपाई हेर्दै हुनुहुन्छ भने तपाईलाई हामीले अपलोड गरेका नयाँ नयाँ क्रिकेट सम्बन्धी र साथै विभिन्न भिडियोजहरु तपाईलाई कस्तो लागिरहेको छ कृपया आफ्नो कमेन्ट गर्न नभुल्नु होला। र नयाँ नयाँ ताजा भिडियोजहरु हेर्नको लागि र नयाँ नयाँ ताजा विभिन्न अपडेट्सहरुको लागि पोखरा न्यूज 24 लाई सब्स्क्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट र शेयर पनि गर्न नभुल्नु होला। आज मैले तपाईलाई जानकारी दिदै छु नेपाली क्रिकेट टिमका स्टार लेग स्पिनर सन्दीप लामिछाने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पीपल्स चोइस अवार्डको मनोनयनमा पर्न सफल भएका छन्। यिनको बारेमा मैले जानकारी दिनेछु र यो विषयमा कुन कुन खेलाडीहरू मनोनयनमा पर्न सफल भएका छन् मैले यसको बारेमा पूर्ण रूपमा जानकारी दिनेछु। कृपया यस भिडियोलाई तपाईँले अन्त्यसम्म हेरेर साथ दिनुहोला। र सन्दीप लामिछानेको फ्यान हुनुहुन्छ भने र सन्दीप लामिछानेलाई तपाईँले भोट पनि गर्न सक्नुहुन्छ। नेपाली क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपुल्स चोइस अवार्डको मनोनयनमा पर्न सफल भएका छन्। नेपाली खेल पत्रकारहरूको छाता सङ्गठन नेपाल खेलकुद पत्रकार मञ्चले आइतबार सार्वजनिक गरेको पाँचजना खेलाडीहरूको सूचीमा सन्दीप लामिछाने पनि पर्न सफल भएका छन्। उनी दोस्रो पटक यस विधाको मनोनयनमा पर्न सफल भएका हुन्। सन्दीपले गत वर्ष युवा खेलाडी पुरस्कार पनि हासिल गरेका थिए। यस विधाको विजेता हुनको लागि एसएमएस भोटिङ फेसबुक लाइक राष्ट्रिय खेलकुदका प्रशिक्षक र मञ्चका खेल पत्रकारहरूको मतका आधारमा घोषणा गरिनेछ। एसएमएस र फेसबुक लाइकले 100% मध्ये कुल 50% वजन राख्नेछ भने प्रशिक्षक र खेल पत्रकारहरूको मत 25-25% रहनेछ। सन्दीप लामिछानेसँगै यस विधामा बडी बिल्डर्स महेश्वर महर्जन त्यस्तै गरी भलिबलकी रेशमा चौधरी ब्याडमिन्टनका प्रिन्स दाहाल र महिला फुटबलकी सावित्रा भण्डारी रहेकी छन्। अवश्य पनि यो अवार्ड कसले जित्नेछन् तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। सन्दीप लामिछाने या महेश महर्जन या त रेशमा चौधरी प्रिन्स दाहाल या त महिला फुटबलकी सावित्रा भण्डारी तपाईँलाई यो अवार्ड कसलाई दिनुपर्छ जस्तो लाग्छ कृपया तपाईँले आफ्नो कमेन्ट हाम्रो कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने र यस्तै नयाँ ताजा भिडियोजहरूको लागि पोखरा न्यूज 24 एक सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यस्तै नयाँ ताजा भिडियोहरू तपाईँहरूको लागि मैले लिएर आउने नै छु।